आज रेशम चौधरी आफ्नो समुदायको हक अधिकारको लागि आवाज उठाउने अपराधी भए तर 23 जना जिउँदै जलाउने चाहिँ लोकतन्त्रवादी भए। जति अपराध भए पनि उसँग धन सम्पत्ति पावर छ भने निर्दोष हुने सभामुख महोदय आज सुन्नमा आइरहेको छ। मानिसलाई जिउँदै जलाउने अपराधीलाई छुटाउने योजनामा सरकार अग्रसर छ रे। साँच्चीकै यो देशमा गरिब र डिन्डाडै छिमेकी देशले सीमा मिचेर आफ्नो नागरिकलाई आफ्नै देशमा शरणार्थी बनाउँदासम्म प्रशासन बोल्दैन। छिमेकीको सुरक्षाकर्मीले आफ्नो नागरिकलाई बलात्कार गरी ट्विनको टार काटी हत्या गर्दासम्म नेपाल सरकारको एउटा न विज्ञप्ति आउँछ न सुरक्षा निकायको आँखा खु र कान दुवै खुल्छ। अब भन्नुहोस् राष्ट्रियता कहाँ खोज्ने सभामुख महोदय? जातीय विभेदकै कारण हाट पाउबाँधी जनप्रतिनिधिकै संलग्नतामा दिन ढाँदै 6-6 जनाको हत्याराहरूको संरक्षक व्यक्ति राष्ट्रको उच्च ओहदामा विराजमान रहन्छ भने भन्नुहोस् अन्यायमा परेका जनताहरू कहिले न्याय पाउलान् र यो सरकारसँग कस्तो आशा गर्लान् सभामुख महोदय? उदयपुरको त्रियुगा नगरपालिका 6 मोहनपुर स्थित प्रेम कुमार चौधरीको छोरी 16 वर्षीय छोरी त्रिशला चौधरीको भर्खरै साउन 13 गते बलात्कार पछि निर्ममतापूर्वक हत्या गरिएको छ। 5 दिन पछाडि शव भेटियो र उक्त शव एसिड छर्केर छेट विच्छेद अवस्थामा फेला परेको छ र अहिलेसम्म उक्त बलात्कारीहरू फेला परेको छैन र ती बलात्कारीहरूलाई छिटो एउटा कानुनको दायरामा ल्याउनको निम्ति म सभामुख मार्फत सरकारलाई निर्देशन गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सामान्य सभामुख महोदय, अहिले कोरोनाको कहरले सबभन्दा प्रभावित चाहिँ बालबालिका नै भएको छ, तसर्थ अहिले पूर्वाञ्चलमा धरानमा मात्रै त्यो बालबालिकाहरूलाई उपचार आइसियुको व्यवस्था छ। त्यसको निम्ति सबभन्दा विराटनगरको विभिन्न अस्पतालमा चाहे कोशी कोभिडमा होस् त्यो कोभिड अस्पतालहरूमा चाहिँ बालबालिकाहरूको आइसियुको व्यवस्था गरियोस्। कोरोनाबाट पीडित भएका चाहिँ बालबालिकालाई कसरी चाहिँ तपाईँलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ तपाईँलाई कोभिडबाट, यस्तो कुराको चाहिँ सरकारले तुरन्त ध्यान दियोस्। सँगसँगै विराटनगरको एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट बनाओस्, रिङ रोडलाई पनि प्राथमिकता राखेर चाहिँ आउने पूरक बजेटमा राखियोस्। यसै गरी खनारदेखि लिएर केरोनसम्मको चाहिँ मोरङ सुनसरी सिँचाइको नहरमा कालो पत्र गरोस्, यही कुरा राख्न चाहन्छु। धन्यवाद।